नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन विभिन्न विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र संवाद जोड्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी यस्तै चासो र सरकारको विषयमा केन्द्रित रहेर कुराकानी गर्दै छौ आजको कार्यक्रममा हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता तथा भर्खरै सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कांग्रेसको तर्फबाट गुल्मीको निर्वाचन क्षेत्र नम्बर 2 का प्रत्याशी चन्द्र केसी आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ नमस्कार चुनावमा प्रतिस्पर्धा गर्नुभयो चुनावी रिजल्ट एक खालको आयो हैन त्यसपछि तपाईलाई मत दिने मतदाताहरुकोमा पुग्नुभयो उनीहरुको भनाई अथवा उनीहरुका गुनासाहरु के छन् अहिले अब म चुनावको लगत्तै मैले आफ्ना मतदाताहरुलाई धन्यवाद दिनुपर्थ्यो त्यो दिन समयले त्यो बेला अलिकति साथ दिएन मलाई मेरो स्वास्थ्यको कारणले पनि तर पनि अहिले मैले यो पार्टीको कार्यक्रम जुन अभियानको कार्यक्रम थियो त्यसपछि अहिले पनि म भेटे भने र मतदाताहरुलाई चाहिँ नि अलिकति गुनासो पनि थियो त किन आएन यस टाइममा भन्ने कुराहरु पनि थियो त्यसको मैले चाहिँ नि पुष्टि पनि दिए तर कांग्रेसको जुन भोट बैंक हो त्यो मैले विचलित भएको पाएको छैन बरु कांग्रेसले अब केन्द्रदेखि जिल्लासम्म गाउँसम्म वार्डसम्म कसरी जाने भन्ने त्यो एउटा जिज्ञासा कांग्रेसको भोट बैंक भित्र र कांग्रेसको चाहिँ तपाईको वडादेखि लिएर जिल्ला स्तरसम्मका नेताहरुमा त्यो मैले पाए अब अहिले जुन ढंगले एउटा जनमत आयो यो जनमतपछि खासगरी कम्युनिस्ट दुईटा ठूला कम्युनिस्टहरुको एकता पनि भयो र सरकार बनेछ यो असाध्यै बलियो नेपाली राजनीतिको इतिहासमा सबैभन्दा बलियो सरकार पनि भनेर भनिएको छ हैन यो सरकार को कार्यशैली सुरुवाती सय दिन पुगिसकेको छ हैन यसको कार्यशैलीलाई यहाँले कसरी हेर्नु भएको छ अब मैले अहिले यो 100 दिनको मा मैले खासै केही चाहिँ देख्दिन मैले पॉइंट अफ नो रिटर्न अब अहिलेसम्म मैले चाहिँ तपाईलाई हेर्नु चाहिँ दिन भन्दै कि मैले मात्र हैन नेपालको बौद्धिक जगतको बीचमा तपाईहरु जस्तै पत्रकारहरुको बीचमा यो अहिले 100 दिन विगतको चाहिँ नि सरकारको भन्दा यो मस्ट अनपपुलर छ मैले केही पनि देख्दिन यसका प्रभावकारी कार्यक्रममा अहिले सम्म केही पनि आएका छैनन् अब आउँदा दिनमा आए भन्दै त्यो बेग्ली पाटो पनि हो बेग्ली पक्षी हो तर अहिले सम्म मैले त्यस्तो चाहिँ नि प्रभावकारी केही कार्यक्रम लिएर यो सरकार अगाडि बढेको मैले देख्दिन तर हामी के लामो समय देखि स्थायी सरकार स्थायी पोलिटिक्स को अपेक्षा गरिएको थियो त्यो पूरा भयो हैन अब हेर्नुस् मेरो अब यस बारेमा दुई तीनटा कुराहरु छ मेरो म चाहिँ नि व्यक्तिगत रूपमा भन्नुहुन्छ भने देखि यो मुलुकले देश सानो भएको हुनाले संघीयता धान्न सक्दैन भन्ने कुराहरु मैले सुरु देखि भनेको मैले व्यक्तिगत रूपमा पार्टीको निर्णयले मैले मान्नु पर्ने हुन्छ म पार्टीको कार्यकर्ता भए हुनाले त आफ्नो ठाउँमा छ र अर्को कुरा यो मुलुकको धर्मनिरपेक्षताको पनि म विरोधी हुँ म किन विरोधी हुँ भन्नुहुन्छ भने देखि सापेक्ष न्यूटन भन्ने वैज्ञानिकले साइन्सले पनि तपाईको चाहिँ निरपेक्षतालाई मान्दैन सापेक्षतालाई मान्दछ हामी जहाँ तपाईको अहिले टेलिभिजन तपाईले मलाई अन्तर्वार्ता लिइराख्नु भएको छ यो भवन यो तपाईले ल्याएका यहाँ जुडिएका सबै इक्विपमेन्ट नि सबै सापेक्ष हुन् त्यस अर्थमा र संसारमा धर्म बिनाको कुनै राष्ट्र पनि म देख्दिन हैन अब त्यो भन्दैमा म धर्मको त्यत्रो पण्डित छाट्ने चाहिँ तपाईको प्रकाण्ड एकदम पण्डित पनि म हैन तर बहुसंख्यक जनताले जे चाहन्छन् त्यसलाई चाहिँ मान्नु पर्ने हुन्छ जस्तो 94% ओमकार जुन छ यहाँ समूह त्यो हिसाबमा मैले चाहिँ नि भने अब त्यो चाहिँ एउटा पाटो अब रह्यो कांग्रेसको चाहिँ नि अहिले गएको निर्वाचनमा तपाईले भन्नुभयो यो अप्रत्याशित र व्याख्या गर्न नसकिने हिसाबबाट चाहिँ नि कांग्रेसको पराजय भयो अब दुई तीनटा कारण देख्छु म एउटा त कांग्रेसको व्यवस्थापकीय पक्ष रणनीतिक पक्ष अनि एउटा अर्को कुरा चाहिँ तपाईको चुनावमा हुने सम्भावित खतरा यी सबैको व्यवस्थापन गर्न नसक्नु पनि कांग्रेसको एउटा कमजोरी हो जस्तो लाग्छ मलाई र अर्को कुरा के हो भने अब यो देशी विदेशी शक्ति केन्द्रहरु होलसोल रूपमा चाहिँ कांग्रेसलाई हराउनेमा लागेके अब मलाई लाग्छ भारत चीन अमेरिकनहरु पनि युरोपियन कन्ट्रीकाहरु पनि मैले यसो यसो बुझ्दाखेरि
त्यो चाहिँ नि कांग्रेसको चाहिँ नि पक्षमा चाहिँ नि म देख्दिन्थे थिएन अब अहिले यो जुन गभर्नमेन्ट बन्यो हेर्नुस् अब तपाईले हेर्नुहुन्छ भने मैले यी दुवैलाई भूतपूर्व भन्नु अथवा पूर्व चाहिँ नि माओवादी केन्द्र र पूर्व एमाले दुवै शास्त्रीय कम्युनिस्ट होइनन् शास्त्रीय कम्युनिस्टका प्रकाण्ड चाहिँ तपाईको पक्षधरहरुले पनि उनीहरुलाई चाहिँ नि शास्त्रीय कम्युनिस्टको रूपमा मान्दैनन् र फगत बनेका वा बनाइएका कम्युनिस्टहरुबाट उनीहरु नेपाली माटो सौँदो हो भनेर भनेछन् कतिपय होइन अब एउटा कुरा के हुन्छ भन्नुहुन्छ त्यसो भन्दाखेरि त नेपाली माटो सौँदो हो भन्दाखि उनीहरुले चाहिँ नि संविधानको प्रस्तावनामा समाजवादी भन्ने लेखिसकेपछि समाजवाद नै हाम्रो अन्तिम लक्ष्य हो भनिसकेपछि उनीहरुले आफ्नो पार्टीको नामै सोशलिस्ट चाहिँ नि पार्टी राखे भएको हो नि किन कम्युनिस्ट भनेर लोगो चाहिँ नि तपाईको जोड्ने ब्रान्ड नै किन जोड्ने एक दोस्रो कुरा तपाईको अहिले चाहिँ नि सैद्धान्तिक विचलन कहाँनिर देखिन्छ भन्नुहुन्छ भने पूर्व माओवादी केन्द्रले माओवादलाई छाड्नु हैन त्यो छाड्नु नै थियो भन्दाखि 10 वर्षसम्मको तपाईको जुन कथित जनयुद्ध भन्छन् उनीहरुले अब त कथित भन्नु पर्छ अब त त्यो कहाँ पुर्याए त मसानघाटमा पुर्याउने सत्तामा पुग्ने रणनीति सत्तामा पुग्ने रणनीति त्यसैले माओवाद प्रतिको शास्त्रीय विचार खै त पूर्व चाहिँ तपाईको गरे माओवादी केन्द्रमा अथवा पुष्प कमल दाहालसँग खै अथवा उनको वरिपरि घुम्ने नेताहरूसँग खै यो प्रश्न त तपाईको जटिल हैन हरेकले चाहिँ तपाईको मन मस्तिष्कबाट चाहिँ उठाउने प्रश्न हो एक अर्को पूर्व एमालेलाई म चाहिँ उपयोगवादी पार्टी भन्छु कुन अर्थमा भन्छु भन्नुहुन्छ भने 2000 इतिहासले तपाईले चाहिँ समीक्षा गरेर हेर्नुभयो भने 2036 सालको जन्म संग्रहमा निर्दल पञ्चायतले भोट हालेको 2038 सालको आम निर्वाचन लाई प्रयोग गरेको र मलाई लाग्छ त्यसपछि 2042 सालको पनि उनीहरूले प्रयोग गरेका हुन् 42 43 सालमा आम निर्वाचन भयो पञ्चायतको अन्तिम निर्वाचन अ त्यसमा चाहिँ नि गुल्मीकै कमल श्रेष्ठ लाली गुराँस चुनाव चिन्ह लिएर चाहिँ चुनाव लड्यो अहिले प्रदेश सभाको चाहिँ संसद छन् के यस्तै मेची देखि महाकाली सम्म काठमाडौँमा पदम रत्न तुलाधर जागृत भेटवाल दोणाचार्य सोमनाथ प्यासी लगायतका चाहिँ 8 जना जनपक्षीय उम्मेदवारको रूपमा पञ्चायतमा थिए बौद्धल आइसकेपछि फेरि बौद्धल आउँछ आउँछ भन्ने भइसकेपछि 46 सालमा सात वाम घटकको नेतृत्वको भूमिका निर्वाह गर्दै माले चाहिँ नि कांग्रेसको चाहिँ नि गोडा धुना आएकै हो गोडा सुना आएकै हो र किशुनजी अथवा स्वर्गीय कृष्णप्रसाद भट्टाई स्वर्गीय गणेशमान सिंहजीले उहाँहरूलाई समावेश गर्नुभयो कार्यकर्ताका लागि त्यसपछि उहाँहरूलाई 2047 को संविधान बनाउने अभिभारको एउटा सदस्यको रूपमा माधव नेपाल पनि बस्नुभयो तर त्यो संविधानलाई के भन्ने भन्नुहुन्छ भने आलोचनात्मक समर्थन कुनै पार्टीले चाहिँ चुनावमा भाग लिइसकेपछि त्यो संविधान आलोचनाको चाहिँ दस्तावेज बन्छ त्यहाँनिर एउटा प्रश्न थियो त्यो पनि उपयोगवाद थियो फेरि लगत्तै केही त्यसको एक दुई वर्ष पछाडि मदन मण्डारले जबज ल्याए त्यो अब उनी मरे अहिले आएर त्यो जबज पनि मरिसक्यो त्यसलाई सेलाएर अहिले दुवै पार्टीले पूर्व माओवादी केन्द्र पूर्व चाहिँ नि एमालेले अथवा नेपाल कम्युनिस्ट पार्टी कोष्ठले पुरानो आफ्नो सिद्धान्तलाई छाडेर मार्क्सवादलाई पनि छाडिसके दुवैले लेनिनवादलाई चाहिँ तपाईँको मार्गनिर्देशक सिद्धान्तको रूपमा अवलम्बन गरिसकेपछि तपाईँ आफै भन्नुहोस् शास्त्रीय कम्युनिस्टको परिभाषा के हो आखिरी त तपाईँको चाहिँ नि शास्त्रीय कम्युनिस्टहरूले मान्नुपर्ने त कार्ल मार्क्सको दर्शनलाई नै मान्ने हो त्यो देखिँदैन राजनीतिक दस्तावेजको रूपमा आर्थिक दस्तावेजको रूपमा तपाईँले चाहिँ नि भौतिक जुन के अरे जनवादका कुराहरू गरिराखेका छन् अहिले अब ती सबै कुराहरूलाई तपाईँले उलाएर हेर्नु अब उनीहरूले आफ्नो मार्गदर्शक सिद्धान्त भुले छोडे भने यसको फाइदा त काङ्ग्रेसलाई होला नि त अब मलाई के लाग्छ भने चाहिँ नेपालको राजनीतिक संस्कृति जुन छ तपाईँले यहाँको कल्चरलाई हेर्नुभयो र कल्चरल डिसिप्लिनलाई हेर्नुभयो भने यहाँको सांस्कृतिक तपाईँको अनुशासन र मर्यादालाई हेर्नुभयो भनेदेखि त्यो संस्कृति र मर्यादामा चाहिँ तपाईँको नेपालको पञ्चायत किन गयो भन्दा बिपी कोइरालाले भने जस्तै 2039 सालमा चाहिँ उहाँले के भन्नुभएको थियो भने अडिटोरियममा चाहिँ नि किर्तिपुरमा ठुलो कार्यक्रम भएको थियो त्यहाँ भाषणमा उहाँले प्रष्ट भन्नुभएको थियो धेरै आतिनु पर्दैन पञ्चायत स्वजातीय भाषिकताले सिद्धिन्छ भन्नुभएको थियो मलाई लाग्छ नेपालको राजनीतिक संस्कृति कुन जुन छ त्यो हिसाबमा हेर्दाखेरि र शास्त्रीय कम्युनिस्ट होइनन् भन्ने हिसाबमा हेर्दाखेरि र अत्यन्त व्यक्तिगत स्वार्थमा लिप्त भएको देख्दाखेरि र आर्थिक प्रलोभन र चाहिँ नेपालको अब अहिले नै कम्युनिस्ट नेताहरूलाई तपाईँले हेर्नुभयो भने सम्पत्तिकै जाँच पडताल गर्नुभयो भने अस्ति तपाईँकै टेलिभिजन प्रिन्ट मिडियामा आयो कान्तिपुर टेलिभिजनदेखि लिएर सबै तपाईँको कान्तिपुरको चाहिँ अखबारमा पनि आयो कि मन्त्री जति गरिब मन्त्रीका श्रीमतीहरू करोडपति भनेपछि कहाँ छ कम्युनिस्टहरूको आचरण व्यवहार यिनीहरूको यिनीहरूको जग्गा जमिन यिनका चाहिँ तपाईँको एनजिओ आइएनजिओ स्कुल मेडिकल कलेज यी सबै हेर्नुभयो भनेदेखि नेपाली जनतालाई त मूर्ख बनाइरहेछन् अब किन भोटाले
अब बल थाहा पाउँदैछन् त्यसैले मलाई किन चाहिँ यो लोगो नाम कम्युनिस्ट भए पनि इनहरु विस्तारै अब भएन म तपाईलाई भन्दै छु स्वजातीय भक्षकता इनहरुको पार्टीमा लागू हुन्छ र एक दिन यो चाँडै नै चाहिँ तपाईको तहस नहस हुन्छ फुट्छ त्यसो भए देखि कांग्रेसले केही कांग्रेसले अब चाहिँ तपाईको के कांग्रेसले केही गर्न परेन हैन हैन सबै एउटा कुरा त तपाईले के मान्नु पर्छ भने विक्रम भाई दलीय व्यवस्थामा एक दलले अर्को दललाई मान्ने पनि हो तर एक दलले अर्को दललाई मान्दाखेरि त्यसका मर्यादाहरू त्यसका अनुशासनका सीमारेखाहरू त्यसका सैद्धान्तिक पक्षहरू पाटाहरू ती सबैलाई मान्नुपर्ने हुन्छ र सँगसँगै जो प्रतिस्पर्धाको राजनीतिमा जुन दल छ अब अथवा ठूलो दलको रूपमा जुन स्थापित भएको छ त्यसलाई रणनीतिक रूपमा चाहिँ तपाईको स्ट्राटेजिक वारबाट सिद्ध्याउन त हो अब त्यसमा तपाईको चाहिँ नेपालले उही केपी उले भनेको छ कांग्रेसलाई भित्ता पुर्याउँछु भन्छ भने कांग्रेसले उलाई चाहिँ भित्ता नपुर्याउने किन पुर्याउँछ त लाग्छ त स्वाभाविक हो र फेरि अर्को कुरा नेपालको लोकतान्त्रिक आन्दोलनको त तपाईको हामी नै हो इतिहास एमालेको के इतिहास छ कुन नेतृत्व गर्यो न संविधान बनाउन सक्यो संविधान सभाबाट न 7 सालदेखि तपाईको चाहिँ 62-63 सालसम्मको आन्दोलनको कुनै नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्यो न चुनाव गराउनै सक्यो केपी उले देखि हुने चुनाव गराउन त चुनाव त गराउन त सकेन त त्यसैले शेरबहादुर नै चाहियो नि त चुनाव गराउन पनि अब राजनीतिमा चुनाव चाहिने एउटा स्वेच्छाको वर्ण हो जनताको हामीले हार्यौं त्यसलाई चाहिँ हामीले स्वीकार गर्नुपर्ने हुन्छ तर हारेको भएदेखि के गर्छ नि यो अहिलेको चाहिँ तपाईको यो कम्युनिस्टहरुको जुन छ नेपाल कम्युनिस्ट पार्टी कोष्ठका चाहिँ दुबी थरी कम्युनिस्टहरुले हारेको भएले चाहिँ तपाईको नारा जुलुस धाँधली भो दुनिया भर भो भन्थे तपाईले देख्नु भो पूर्व चाहिने माओवादी केन्द्रको प्रचण्डले हार्दाखेरि उसको पार्टी थर्डमा आउँदाखेरि हालत के भएको थियो देशव्यापी रूपमा संविधान सभाको बैसारसम्म गरे उनीहरूले चाहिँ त्यसबेला त्यसैले चरित्रलाई चाहिँ तपाईको नजिकबाट हेर्नुभयो भने अब यिनीहरू चाहिँ तपाईको डेमोक्रेट्स हुँदै होइनन् र यो प्रजातन्त्र यो लोकतन्त्र अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन अहिले तपाईँले कुरा सैद्धान्तिक रूपमा जुन आइरहेछ यसका प्रति यो पार्टी वफादार होइन अब अलिकति नेपाली काङ्ग्रेसको कुरा गरौँ नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको इतिहास आफ्नै खालको छ हैन तर अहिले जुन ढङ्गको रिजल्ट जुन ढङ्गको काङ्ग्रेसको अवस्था आयो यसको पछाडीका कारणहरु चाहिँ के देख्नुहुन्छ यहाँले पार्टी नेतृत्व हो अथवा अरु पनि कारण छ अब मैले हेर्नुस अब काङ्ग्रेस र हिन्दु धर्म एक प्रकारले एउटै जस्तो अब हिन्दु धर्म जस्तै काङ्ग्रेस भयो अब एउटा त काङ्ग्रेसले संविधान कार्यान्वयनको दिशामा जादाखेरि धेरै कुराहरू विचार गर्नुपर्थ्यो मैले काठमाडौँमा नेताहरूलाई के भनेको थिएँ भने यो संविधान कार्यान्वयनको सन्दर्भमा अप्ठ्यारै छ यदि भने पनि या त तपाईँहरू सक्नुहुन्छ भने सत्ता तपाईँहरूको हातमा छ काङ्ग्रेसकै हातमा छ काङ्ग्रेसले के सोच्नु पऱ्यो भने कि सकेसम्म चुनाव चाहिनेको लागि उपयुक्त समय छैन यसलाई पोस्टपोन गरेर अलिक पछाडि चाहिने गर्दा हुन्छ राजनीतिमा चाहिँ त्यो चाहिँ नि संसारभरमा चलेको पनि हो अनि मैले त्यसबेला हाम्रा नेताहरूलाई शेरबहादुर देउवा रामचन्द्र पौडेल लगायतका नेताहरूलाई मैले के भनेको थिएँ भने ठिक छ संविधान कार्यान्वयन गर्ने हो भनेदेखि मधेसको विशेष गरेर प्रदेश नम्बर दुईबाट चाहिँ नि सुरुवात गरौँ अनि र अझै अर्को कुरा पनि हो मैले के भनेको भने कि प्रदेश सभाको र सङ्घीय चुनाव चाहिँ एकैचोटि गर्न हुँदैन त्यो चाहिँ नि पोलिङ क्रस हुने चाहिँ नि सम्भावना बढी हुन्छ त्यसो भए हुनाले पोलिङ क्रस भन्नुको मतलब इन द सेन्स कि अब एउटा भोट यता देऊ एउटा भोट यता देऊ भनेर चाहिँ तपाईँको भोट ब्याङ्कलाई अथवा भोटर्सहरूलाई चाहिँ तपाईँको त्यो देखियो पनि अहिले त्यसैले त्यो गर्न हुन्न भनेर हामीले भनेका थियौँ र अन्त पनि चाहिँ इभन भारतमै तपाईँको चाहिने सङ्घीय र प्रान्तीय चरण चुनाव त एकजुट त हुँदैन अलग अलग गर्नुपर्थ्यो कङ्ग्रेसले एउटा गल्ती त्यो गर्यो अर्को स्थानीय निर्वाचनको तपाईँको मसी पनि सुक्न नपाउँदै फेरि चाहिँ तपाईँले सङ्घको र प्रदेशको चुनाव गराउनु भयो एउटा यो तारतम्यताको चाहिँ नमिलेको एउटा कारण हो अर्को दोस्रो कारण काङ्ग्रेसको व्यवस्थापन पक्ष कमजोर हो र व्यवस्थापन पक्ष कमजोर भन्ने बित्तिकै काङ्ग्रेसभित्र अनुशासन थिएन काङ्ग्रेसभित्र मर्यादा छैन काङ्ग्रेसभित्रका नेताहरू चाहिँ तपाईँको काङ्ग्रेसको सिद्धान्त ठिक छ तर त्यसलाई अनुसरण गर्ने नितान्त व्यक्तिगत स्वार्थबाट प्रेरित भावनाले पनि नेतृत्व लेभलको कुरा गर्नुभयो कि यो टप टुबाट होइन यो टप टुबाट
म तपाईलाई चाहिँ नि गुलमीमी भन्नुहुन्छ भने गुलमीकै कुरा गर्नुहुन्छ यदि भने गुलमीमा शेरबहादुर देव हराउन आएको होइन गुलमीमा रामचन्द्र पौडेल हराउन आएका होइनन् हामी आफ्नै कारणबाट प्रभावित थियौँ अझै साच्चै के भन्नुहुन्छ भने अहिलेको पार्टी सभापतिलाई चाहिँ नि दस वर्ष उहाँ त चाहिँ नि तपाईँको तङमास गाविसको अध्यक्ष भइसक्नु भएको थियो मैले नै उहाँलाई उपसभापति बनाए उहाँ चाहिँ नि तपाईँको पार्टी सचिव पनि भइसक्नु भएको थियो तरुण दलको अध्यक्ष पनि भइसक्नु भएको थियो अनि चाहिँ नि बहुदल आएको 28 वर्षसम्म पार्टीको सत्ता र राजकीय सत्ताभन्दा बाहिर त उहाँ त हुनुहुन्थ्यो मैले त्यो बेला के भनेको थिएँ भने अहिलेलाई अब यो शालिगपन्थी अथवा कुनै मान्छेलाई दिनुहोस् तपाईँ नहुनुहोस् भन्दा उहाँ खालि चाहिने महिला चाहिने अब त्यो अलिकति चाहिने उहाँको अब आफ्नो स्वभाव मैले बुझ्दिनँ हरेकको मान्छेको आफ्नो स्वभाव होला अब त्यही चाहिने शालिगपन्थीलाई चाहिने उ गऱ्यो प्रस्ताव ल्याइदियो अगाडि ल्याइदियो भनेर अब मसँग चाहिने उहाँ अलिकति टाढी निवृत्ति पनि गर्नुभयो र जहिले सुकै चुनावमा उहाँले के भन्दै हिँड्नुभयो भने जसुङ्गा नगरपालिका हारो पार्टी कमजोर भयो मैले हारेँ यो बाहेक चाहिँ तपाईँको स्थानीय निर्वाचनको एक किसिमले चाहिँ तिहारमा भैलो भट्टाए खालि आफ्नो मात्रै कुरो भट्टाउने बाहेक न उहाँले प्रदेश सभाको लागि भोट माग्नुभयो न सङ्घको लागि चाहिने उहाँले भोट माग्नुभयो त्यो चाहिने उहाँ त पार्टी सभापतिको जिम्मेवारी हो नि र अर्को कुरा उहाँसँग पनि हामीले केही समय अगाडि तपाईँले लिनुभएको थियो मैले र अर्को कुरा मलाई फेरि चित्त दुख्यो अब मैले तपाईँलाई माथिदेखि तलसम्मका कुरा हो मैले किन भन्नु परेको भने हाम्रै गुल्मी जिल्लाको निर्वाचित पार्टी सभापति निर्वाचित पार्टी सचिव बोलचाल बन्द थियो एउटो चढेको गाडीमा अर्को चढ्दैन थियो एउटो चाहिँ मञ्चमा भाषण गरेपछि अर्को मञ्चमा जाँदैन थियो यो झगडै मिलाउन मलाई चाहिँ तपाईँको 15-20 दिन लाग्यो होला अडियो टेप प्रकरण पनि आयो नि त आयो त्यसैले यो मिलाउनै टाइम लाग्यो भने चाहिँ तपाईँ आफै विचार गर्नुहोस् अब के त्यहाँ काङ्ग्रेसका केन्द्रीय नेताहरू आएर त्यहाँ हराएका हुन् एउटा अर्को पाटो रेसुङ्गा नगरपालिका हार्नुमा मैले बारम्बार रिक्वेस्ट गरेको रेस यो नयाँ गाउँ जुन छ गुरुङ गाउँ भन्छन् त्यसलाई अब यो कुनै हालतमा पनि रेसुङ्गा नगरपालिकामा नहाल किन नहाल भने ठिकै छ प्रदेश र चाहिने सङ्घमा नयाँ गाउँले चाहिने असर गर्ला तर रेसुङ्गा नगरपालिकामा चाहिँ हाल्न बित्तिकै रेसुङ्गा नगरपालिकालाई असर गर्छ जहाँ 331 मतले हामीले चाहिँ नि पछाडि छौँ त्यहाँ अर्को कुरा पहिलाको भूगोललाई हेरेर हामीले 2600-2650 भोट भन्यौँ तर भूगोलको आकार बदलिएको थियो रेसुङ्गा नगरपालिकामा तपाईँको अर्खलिका सिङ्गु अर्खली गाविस अनि तपाईँको देवीचौर गाविस सिमीचौर गाविस परालमी गाविस अब भएन भनेर नयाँ गाउँको चाहिँ तपाईँको दुईवटा वार्ड पनि लिएर हालिसकेपछि त्यो स्वाभाविक रूपमा कमजोर हुनु त्यो त राजनीतिक दूरदर्शिताको कमजोरी कमजोरी होइन मैले त्यो बेला पार्टी सभापतिलाई चाहिँ बारम्बार भने कि यो भूगोलमा मिल्दै मिल्दैन यो नहाल र सक्दैनौ भनेदेखि बहिष्कार गर र लेखेर माथि पठाऊ अब यो चाहिँ गरेनन् त्यसैले अब अहिले अहिले पनि कुरो उठिरहेको छ जस्तो अहिले 50 दिने कार्यक्रमले एउटा हलचल त ल्यायो तर समापन गर्नुभन्दा पहिले के विचार गर्नु पर्थ्यो भने अहिले भने पनि ठाउँ ठाउँमा 22 गाविस भन्नुहोस् अथवा वार्डहरूमा चाहिँ तपाईँको कार्यक्रम भएको छैन इभन सदरमुकामको चाहिँ तपाईँको 8 वार्डमै कार्यक्रम भएको छैन भने कस्तो समापन हो भनेर एकजना कम्युनिस्टले सोध्यो मलाई कि तपाईँहरूले 22 चाहिने वार्डहरूलाई मा कार्यक्रमै नगरिकन समापन गर्नुभयो काङ्ग्रेसले त नयाँ नयाँ चाहिने सूत्रहरू नयाँ नयाँ चाहिने कामहरू गर्छ नि भन्थ्यो मैले भने ठाउँमा पनि गर्नु पऱ्यो त्यो 22 चाहिँ गरेर समापन गरिनु पर्थ्यो त्यसैले कहिलेकाहीँ के हुन्छ भने राजनीतिमा स्पेस दिन हुँदैन जस्तो मैले त आफैले भन्नु छ म पार्टी सभापति हुँदाखेरि त दुइटा जिताएकी हुँ गुल्मीमा मैले रेसुङ्गा नगरपालिकाको सञ्चालक के अरे सरी रेसुङ्गा बहुमुखी क्याम्पसको सञ्चालक समितिमा मैले एकजना पनि विरोधी राख्नु दिएकै होइन एकलौटी काङ्ग्रेसको थियो मैले त्यो बेला उद्योगवाणी सङ्घकोलाई पनि चाहिँ तपाईँको एकलौटी चुनावै हुनुपर्छ हार जितको कुराको जस्तो अहिले हामीले हार्न चाहिने तपाईँको पर्याप्त छ यदि भने तपाईँले विभिन्न चाहिँ तपाईँको शुभेच्छुक संस्थाहरूदेखि लिएर सारा सबमा तपाईँको चाहिने हार्दा के फरक हुन्छ त्यसैले चुनावलाई चाहिने हामीले सहज रूपमा लिन सक्नुपर्छ त्यसैले अब गएको चुनावमा चाहिँ तपाईँको जुन बिग्रियो भन्नुहुन्छ तपाईँले गुल्मीकै हो तपाईँ पनि विक्रम भाइ तपाईँ पिपलधराको हो तपाईँलाई थाहा छ गुल्मीको बारेमा धेरै कुराहरू मैले चाहिँ गर्न खोजेँ भने अब त्यो चाहिने अलिकति नहोला जायज पनि नहोला तर त्यो सबै कुरालाई तपाईँले छर्लङ्ग हेर्नुभयो भने हाम्रो आफ्नै कारणले हामीले हारेका छौँ तर मैले जुन थिएँ मेरो लागि त तपाईँको त्यो क्षेत्र अहिले नयाँ थियो मेरो लागि नयाँ पनि थियो ग्याप पनि थियो र पनि मैले जुन तपाईँको 20,000 बढी भोटहरू जुन ल्याएँ अब त्यो छोटो समयमा एक दिनमा चाहिँ तपाईँले 3 चाहिँ तपाईँको वार्डहरू भ्याउनु पर्थ्यो भन्नाले 3 तपाईँ आफू सन्तोषै हुनुहुन्छ प्राप्त मतप्रति होइन अब यसो छ हेर्नुहोस् त्यो चाहिँ नि हेर्नुहोस् अब यो दुनियाँमा न सन्तुष्टिको मापदण्ड छ न त असन्तुष्टिको मापदण्ड छ देयर इज नो एनी इक्विलिब्रियम अबाउट द सेटिस्फ्याक्सन एन्ड अल्सो डिससेटिस्फ्याक्सन तर पनि त्यो सब चिजलाई स्वीकार गर्नै पर्ने हुन्छ अब अलिकति तपाईँ बौद्धिक
लेभल को नेता का रूप में पनि चिनाउनुहुन्छ हैन केन्द्रीय नेताहरुसँग यहाँको पहुँच छ अब कांग्रेसले आफूलाई रिफर्म गर्ने अन्तिममा छौ हामी कांग्रेसले आफूलाई रिफर्म गर्ने अब दुईटा कार्यक्रमहरु के हुन सक्छ हैन मैले भने कि कम्युनिस्टहरु यसैगरी असफल हुन्छन् त्यसपछि हाम्रो पालो आउँछ भनेर बस्ने त्यो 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 चाहिँ नि हो भन्ने के गलत सोचाइ हुन्छ त्यो चाहिँ म मान्न पनि मान्दिन र कांग्रेसले चाहिँ तपाईको एउटा त टोटल समग्र र समष्टिमा व्यष्टि र समष्टिमा इन्डिभिजुअल देखि लिएर एग्रिगेट सम्म टोटल अपरेसन नगरीकन यसको चाहिने प्रशासनिक ढाँचा कांग्रेस पार्टी भित्रको प्रशासनिक ढाँचा त्यस पछाडि गएर कांग्रेसलाई चलायमान गराउन सक्ने गतिशीलताको चाहिँ तपाईको चुरो यसमा जानका लागि तपाईले चाहिँ नि कडा अनुशासनको कवच र मर्यादा भित्र तलदेखि माथिसम्मका कार्यकर्ता नराखिकन सुकै छैन अब यो बेला पनि आएको छ अहिले बेला किन आएको छ भने हाम्रो 13 महाधिवेशन सम्पन्न भयो त्यसपछि हामी संघीय मोडलमा गइसकेका छौ हामी अहिले महासमिति सदस्य म पनि छु यस्तै धेरै साथीहरू हुनुहुन्छ सबै पुरानो ढाँचा अनुसार नयाँ ढाँचा अनुसार हुनुहुन्न त्यसकारणले अब यो विधान हाम्रो संशोधन पनि होला त्यसले एउटा नयाँ दिशा निर्धारण गर्ला अर्को कुरा तर गुटै गुट छ पालै पाल छ कसरी अब एउटा एउटा चाहिँ नि के गर्नु मान्नु होला भन्नुहुन्छ भने एउटा डेमोक्रेटिक पार्टी भित्र प्रजातान्त्रिक पार्टी भित्र फरक मत हुन्छ नै तर नेतृत्वले चाहिँ नि फरक मतलाई व्यवस्थापन गर्ने प्रजातन्त्रको सबभन्दा ठूलो धार हो हेर्नुस् त्यो बलियो धार हो फरक मतको व्यवस्थापन नै तपाईको डेमोक्रेसीको सबभन्दा ठूलो औजार हो तर त्यो हुन सकेन त्यो चाहिँ नि भा छैन जस्तो मैले म चाहिँ नि कांग्रेस किन भए भन्दा कांग्रेस पार्टी भित्र प्रजातन्त्र छ प्रजातन्त्रमा फरक मत राख्न पाइन्छ जाहिर गर्न पाइन्छ निवेदन गर्न पाइन्छ र त्यसको व्यवस्थापन नेतृत्व पंक्तिले गर्छ भन्ने मान्यतामा म कांग्रेस भा अब यी सबै कुराहरूलाई चाहिँ नि कांग्रेसको अहिलेको नेतृत्व पंक्तिले कता कता व्यवस्थापन गर्न नसकेको त्यो तपाईले पनि देख्नु भएको छ अब गुट उपगुट त भन्नुहुन्छ मलाई धेरै उपगुट भयो जस्तो मलाई लाग्दैन गुटहरू छन् अब कांग्रेसको कहिलेकाही के हुन्छ भने जिम्मेवारी बोकेका हाम्रै चन्द्र भण्डारी जीका कुरा गर्नुहुन्छ भने तपाईकै बुटवलमा एमालेको तपाईको गुल्मीमा चाहिँ नि प्रदीप गेवालले भाषण गर्नुभयो 5 नम्बर प्रान्तको अखण्ड 5 नम्बर प्रान्त भनेर भन्नुभयो तपाईलाई म सोच्छु विक्रम जी कि अखण्ड प्रान्त रह्यो त आखिर त चाहिँ तपाईको लुम्बिनी अञ्चलबाट अथवा 5 नम्बर प्रदेशबाट त तपाईको दुईटा जिल्ला थपिए नि त 77 भएन नि नवलपरासी फुटेन रुकुम फुटेन हैन 75 बाट 77 त आखिर यही अखण्ड चाहिँ तपाईको प्रदेश नम्बर 5 बाट भएको छ अनि चन्द्र भण्डारी जीको चाहिँ मा का पुरा भयो एक अर्को कुरा तपाईको एमालेको मञ्चमा गएर बरु चाहिँ मलाई के लाग्छ भने पूर्व माओवादी केन्द्रको टो बहादुर रायमाझीले भने त त्यही मञ्चबाट कांग्रेसबाट चन्द्र भण्डारी र म चाहिँ माओवादीबाट टो बहादुर आइमा चाहिँ हामी बेकु बन्न आइरा छौ यो मञ्चमा बोल्दै छौ भाषणमै भनेथे त्यसैले चन्द्र भण्डारी जस्तो केन्द्रीय सदस्य भएको मान्छेले त पार्टी भित्र लड्न पर्यो पार्टीको केन्द्रीय कार्यसमितिमा उहाँ बस्न सक्नु पर्यो हैन अनि त्यसकारण अर्काको मञ्चमा गएर चाहिँ तपाईको प्रयोग गर्दाखेरि अब हिजो त्यो विष्णु पौडेललाई चाहिँ उहाँले तारिफ गर्नुहुन्थ्यो यस्तो सफल अर्थमन्त्री आठ क्लास पढेको मान्छे हाम्रो चाहिँ डक्टरेट गरेका मान्छे पनि यति सफल थिएनन् भनेर भाषण गरेको त तपाईले सुन्नुभयो त्यसैले त्यो केन्द्रीय सदस्यमा बस्ने मान्छेहरूले अब त गुलिमिया भन्दै हिँड्नु भएको छ उहाँले शेरबहादुरले हराउनु कहाँ शेरबहादुरले हराउने उहाँ आफैलाई म भन्छु सिटिङ एमपी तपाईँको दुईपल्ट केन्द्रीय सदस्य भइसकेका मान्छेले रेसुङ्गा नगरपालिका फुटाल्न हुन्छ रेसुङ्गा नगरपालिका फुटाल्ने मा उहाँको ठुलो हात छ हेर्नुहोस् त्यसमा रुद्रमणि भण्डारी उहाँकै मामा पर्नुहुन्छ नाताले चन्द्रबहादुर पहराई भरत बस्नेत डाक्टर कृष्ण छन्तेल श्रीमती सुमन जोहारजन अनि त्यसपछि तपाईँको शिवकेशी अहिलेको धुर्कोट गाउँपालिकाको उपाध्यक्ष लगायतका मान्छेहरूलाई जम्मैलाई थाहा छ तपाईँको मृण रिजालका बागविन खाँडका ती चाहिने सबै कुराहरू छन् त्यसैले रेसुङ्गा नगरपालिका फुटालिसक्नुभयो फुटाले जित्छु भन्ने भयो उहाँलाई तर लैनु गाईको थुन काटेर अनि दुध खोजेर पाइन्छ अब यस्तो चाहिँ तपाईँको केन्द्रीय कार्यसमितिका सदस्यहरू जो आफूलाई युवा हुनुहुन्छ उहाँहरू पहिला चाहिँ तपाईँको के गर्नु पऱ्यो भने हो साँच्चीकै भन्नुहुन्छ भनेदेखि उहाँहरूभन्दा त अघिल्लो पिँढीको हुँदैन नि म एक प्रकारले चाहिँ तपाईँको शेरबहादुर देउबा अथवा रामचन्द्र पौडेलले बौद्धले आइसकेपछि कङ्ग्रेसभित्र चाहिँ तपाईँको झन्डै 28-29 वर्ष चाहिँ तपाईँहरूले पार्टीको चाहिँ तपाईँको राजकाज अनि शासकीय राजकाजमा त उहाँहरू बस्नुभयो त्यसले गर्दा हाम्रो पिँढीको राजनीति उहाँहरूले खाइदिनु भएको छ रिस त हामीलाई पनि होला नि तर हामीले कि त उचिन्न सक्नु पऱ्यो पार्टीको लिगली तपाईँले वैधानिक हिसाब भनेको तपाईँले अधिवेशनमा विदाई गर्ने हो त्यस कारणले 14 अब आउने 14 महाधिवेशनमा 14 महाधिवेशनमा
तपाईले नेतृत्व ठीक छैन भने त्यहाँ बदल्न सक्ने अधिकार छ कार्यकर्ताहरूलाई पनि तपाईको जागरूक भइसकेका छन् तर अहिले आएर पार्टीलाई चाहिँ तपाईको गाली गलौज म न रामचन्द्र पौडेललाई गाली गर्छु म न शेरबहादुर देउवालाई गाली गर्छु म त रामचन्द्र जीलाई भनेको नेतृत्व ठीकै छ सुधार गर्नुपर्छ हैन हैन नेतृत्व पनि तपाईको के हो भन्नुहुन्छ भने नेतृत्वले त बुझ्न पर्यो नि त शेरबहादुर सचुराबाट हैन रामचन्द्र पौडेल जी रामचन्द्र पौडेल जीले चाहिँ तपाईको जुन संसदीय बोर्डको जुन उहाँले चाहिँ कुरा उठाउनु भयो चुनाव पछाडि तपाईँको कार्य सम्पादन समितिको जुन कुरा उठाउनु भयो चुनाव अगाडि उहाँले किन उठाउनु सक्नु भएन अथवा कृष्ण सिटौलाले जे कुरा उठाइराख्नु भएको छ यी कुरा त्यसैले काङ्ग्रेसको चाहिँ तपाईँको अहिले हार्नेमा हेर्नुहोस् कहिलेकाहीँ सेकेन्ड अहिले हामी पार्टी भएको छौँ 2051 सालमा पनि गेजप्रसाद कोइरालाले चाहिँ तपाईँको गराएको चुनावमा पनि हामी सेकेन्डै थियौँ आतिनुपर्ने र अतालिनुपर्ने मैले केही पनि देख्दिनँ काङ्ग्रेसले टोटल अपरेसन गरेर तलदेखि माथिसम्म फ्रम टप टु बटम बटम टु टप अनुशासन र मर्यादाको चाहिँ तपाईँको कवचभित्र पार्टीलाई राखेर अब यो 14 महाधिवेशनमा र यो कम्युनिस्टको सरकारलाई चाहिँ तपाईँको चाँडोभन्दा चाँडो यो हामी केही गर्न पनि पर्दैन हाम्रो आफ्नो रणनीति होला सबै कुराहरू चाहिँ पार्टीले रणनीति कुराहरू बाहिर गर्छ भन्ने कुराहरू पनि यदि गऱ्यो भनेदेखि रणनीतिको परिभाषा चाहिँ खोज्न तपाईँको कहाँ जाने भन्ने प्रश्न उठ्छ त्यसैले स्ट्राटेजी काङ्ग्रेसले बनाएकै होला तर मलाई के लाग्छ भने नेपाल कम्युनिस्ट पार्टी कोष्ट यसको व्यक्तिगत स्वार्थ र स्वजातीय भक्षताका कारण यो लामो समय टिक्दैन त्यो टिक्न दिन पनि हुँदैन हस् यहाँको यो भविष्यवाणी समयले पुष्टि गर्ला होइन निकै महत्त्वपूर्ण विचार यहाँसँग यो प्रसङ्गमा फेरि पनि हामी आगामी दिनमा कुरा गरौँला निर्धारित समय सकिसकेको छ व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आएर यो संवादका लागि अवसर दिनुभयो मेरो चाहिँ तपाईँको बुद्ध टेलिभिजन परिवार र मेरो चाहिने अहिले मेरा विचारहरू पस्किन दिने मौका विक्रम भाइले दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद र म यही टेलिभिजन मार्फत काङ्ग्रेस चाहिने गोलबन्द र एक ढिक्का भएर अगाडि बढोस् सबैसँग सद्बुद्धि आओस् भगवान् पशुपतिनाथले सबैलाई सद्बुद्धि देऊन् र गुल्मीका दुवै क्षेत्रका गुल्मेली जनताहरूका प्रति विचलित नभइकन एक ढिक्का भएर अगाडि बढ्न साहस नै मेरो सफलता हो अनि लाखौँ बाह्र हार खाए पनि हरेस कहिले खान्न भन्ने म आँधीको रूपमा चाहिँ नि लड्न तयार छु भन्ने चाहिने भावनाबाट प्रेरित गुल्मीवासीहरू काङ्ग्रेसहरू सबै हुन् भन्ने आशाका साथ म चाहिँ बिदा हुन चाहन्छु तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु विक्रम भाइ हवस् धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामी कुराकानी गर्दैथ्यौँ नेपाली कङ्ग्रेसका नेता तथा प्रतिनिधि सभाका नेपाली कङ्ग्रेसका प्रत्याशी चन्द्र केसी उहाँसँग गरिएको यो संवाद सँगसँगै कार्यक्रमको सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते